हाई नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। आज म भिडियो बनाउनु भन्दा पनि थोरै आफ्नो मनको कुरा दुई लाइन छोटोमा राख्छु है त। सबभन्दा पहिला अब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुस् भन्छु। खास गरी म्याग्दीवासीले अब म्याग्दीवासी हामी मोबाइल चलाउने लाखौंमा छौं होला है। अब जति भोटर मात्रै 50,000 को हाराहारीमा छौं भने त मोबाइल चलाउने त हामी लाखौंमा छौं होला पक्कै पनि। यो चाहिँ एउटा युट्युबमा सफलता पाउने भन्ने कुरा मात्रै नभइकन यो त अब जिन्दगीको एउटा सानो कुरा भयो। युट्युब भन्ने कुरा त जिन्दगीमा युट्युबमा सफलता पाउने कुरा भन्दा पनि एउटा व्यक्तित्व विकासको हिसाबमा चाहिँ मैले लिएको छु। अब व्यक्तित्व विकास गर्दै गयो भने व्यक्तिको विकासमा चाहिँ समाजले पनि फाइदा उठाउँछ पछि हैन। पछि गएर अन्ततोगत फेरि देशले पनि फाइदा हुन्छ नि त, त्यसमा उठाउन सक्छ। त्यही भएर व्यक्तित्व विकास होस् भन्ने मेरो चाहना हो। अनि तपाईले पनि आफ्नो आफ्नो ठाउँबाट व्यक्तित्व विकास गर्ने कोसिस गर्दै हुनुहुन्छ होला र गर्नुस् पनि आफ्नो आफ्नो क्षेत्रबाट, आफुलाई मन लागेको क्षेत्रबाट। सब्स्क्राइब गरिसकेपछि अब च्यानल हेर्नै पर्छ भन्ने छैन, तर आफ्नो आफ्नो लक्ष्य गोल हुन्छ नि त। त्यो अनुसारको खोज अनुसन्धान अध्ययन हैन, अब त्यही गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो च्यानलै हेर्नुपर्छ भन्ने होइन हैन। आफ्नो इन्ट्रेस्ट लक्ष्य उद्देश्य हुन्छ नि त। त्यो अनुसारको खोज अनुसन्धान गर्नुपर्ने भएको कारणले गर्दा। तर यहाँ सब्स्क्राइब गर्नुस् भन्नुको कारण चाहिँ एउटा मैले आफुलाई व्यक्तित्व विकासको लागि बिउ रोपेको भनौं न। म्याग्दीमा मैले बिउ रोपेँ। अब अरु टाढा टाढाको मान्छेले त आएर त मलजल त गर्दैन। सबभन्दा पहिला त म्याग्दीको मान्छेले मलजल गर्नु पर्यो नि त हैन। बिउलाई त बिउ रोपिसकेपछि त बिस्तारै बिउरुवा हुर्किन्छ, त्यसलाई मलजल हावापानी कसरी दिने भन्ने कुरा त म्याग्दीवासीकै पहिलो कुरा भयो। त्यसपछि अलि ठुलो छहारी हुँदै जाला, हाँगा ठुलो लाग्ला, जराहरू अलि फरिँदै जालान्। अनि त्यसपछि अब बोट ठुलो हुँदै गयो भनेपछि चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ यहाँ ठुलो बोट रहेछ, हामीले पनि एउटा मलजल बढाउनु हुर्काउनु पर्छ भन्ने अरूलाई पनि लाग्दै जान्छ होला हैन। पोखराको लाग्ला, काठमाडौँको लाग्ला हैन, पूर्वदेखि पश्चिमको लाग्ला। अब किनभने यो त एउटा सही दिशामा लैजाने एउटा धेरै जना हामी जम्मा भयौं भने हैन। तपाईले चाहिँ सबैले सब्स्क्राइब गर्नुभयो भने चाहिँ हामी अब पहिला 1000 हुँला, 10,000 हुँला हैन, 50,000 लाख, त्यसपछि लाखौं हैन, लाखौंको संख्यामा अब हामी करोडौंको संख्यामा पनि पछि गइएला हैन। त्यस्तो भयो भने के हुन्छ भने हामी सबैको आवाज एकै ठाउँमा बल पुग्छ नि त। अहिले मैले दुई चार कुरा बुझेर जानेर हैन अब समाजलाई चाहिँ यसरी परिवर्तन गर्दा ठीक हुन्छ भन्ने कुरा मलाई लागे पनि त मैले त म मात्रै बोलेर त काम छैन, अथवा अर्को कोही एकजना व्यक्ति बोल्दैमा त काम छैन नि त हैन। त्यो भएको कारणले गर्दाखेरि हामी सबैको बोली एउटै माध्यमबाट जाओस्। यसले चाहिँ पछि अलिकति समाज देश बनाउन दिशा निर्देशको काम पनि गरोस् भन्ने चाहिँ मेरो उद्देश्य हो, लक्ष्य हो। अनि अब हामी नै गएर पछि सर्वेसर सबै कुरा हामीले नै चलाउन सक्छौं होला देश भन्ने त्यो त होइन। पक्कै पनि हामी त डेट एक्सपायर भइसक्यौं, हाम्रो अब काम छैन। अब मेरो उद्देश्य चाहिँ अब साना नानीहरूलाई चाहिँ यस्तो खालको बिउ रोप्ने। हामीले त जस्तो बिउ रोप्यो त्यस्तै खालको फल पाउने हो नि त। मेरो उद्देश्य भनेको के छ भने साना नानीहरूलाई चाहिँ सही तरिकाले अब सही शिक्षा दीक्षा कसरी दिने र अनि उनीहरूलाई सही तरिकाले हुर्काई बढाएर अनि पछि अन्तमा फल दिने त तिनीहरूलाई त जति अब मकैको राम्रो फल थो भनेर मकै नै दिने हो हैन। धानको राम्रो बिउ रोप्यो भनेपछि धानै दिने हो नि त। त्यो भएको कारणले गर्दाखेरि साना नानीहरूलाई चाहिँ हामीले सही तरिकाले चाहिँ बाटो देखाउने मेरो उद्देश्य त्यो होस् र हामी सबैको बल त्यतातिर पुगोस् भन्ने चाहिँ मलाई लाग्छ है। मेरो मनमा चाहिँ पछि हामी सबै एकता भइयो भने त्यसमा अब आर्थिक प्रगतिको कुराहरु पनि बल पुग्ने भयो हैन। र सही राम्रो काममा चाहिँ अब त्यसले एकदमै बल पुर्याउँछ नि त। हामीले नराम्रो कुराको खण्डन विरोध गर्ने भन्दा पनि हामीले चाहिँ एउटा सही दिशा देखाऊँ। हामी सबै एक ठाउँमा आऊँ हैन, हामी जम्मा हौं, हामी जम्मा एक ठाउँमा भयौं भनेपछि चाहिँ जति लाखौंको संख्यामा हामी एउटा फ्यामिली भयौं भने त त्यसबाट जाने आवाज त बलियो हुन्छ नि त हैन। सम्बन्धित ठाउँमा पनि अब सही तरिकाले जाने भयो भने हामीले त्यो विरोध मात्रै नगरिकन हामीले यो हुनै पर्छ, यसो गर्दा ठीक हुन्छ भनेर एउटा दिशा निर्देश गर्न सक्छौं नि त हैन। एउटा समाज देशलाई पनि एउटा सही तरिकाले सही बाटोमा हिँडाल्न सक्छौं भन्ने जस्तो मलाई लाग्छ। त्यो भएकाले म्याग्दीवासीहरूले चाहिँ एकदम सब्स्क्राइब गरेर जोडिनुस्। तपाईहरुको आवाज एउटा विचार पनि यसमा आओस् भन्ने म चाहन्छु।
यो युट्युबको सफलता भने त एउटा सानो कुरा हो। अर्को कुरा मैले जाने बुझेसम्म चाहिँ तपाईँलाई चाहिँ अब राम्रै अब टिप्स ट्रिक्सहरू अलिकति मोबाइल कम्प्युटर सम्बन्धी चाहिँ दिने नै छु। र मेरो उद्देश्य भनेको चाहिँ साना नानीहरूलाई चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ अब सही शिक्षा दिने भन्ने कुरामा हामी सबैको एकता बल भयो भनेदेखि चाहिँ त्यो सम्भव छ भनेर चाहिँ अनि देश यसले डामाडोलको अवस्था भएको कारणले गर्दा एकदम ठुलो टेवा पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। आजको भिडियो छ अङ्ग्रेजीलाई चाहिँ अङ्ग्रेजी किताब या अङ्ग्रेजी लेखहरूलाई चाहिँ सरर फररै नेपालीमा के अरे पढ्ने कसरी भन्ने हो होइन। त्यो चाहिँ एकदम सजिलो आइडिया छ। म तपाईँले चाहिँ कतिले जानेको होला कतिले जान्नु भएको छैन होला। म त्यसलाई चाहिँ एउटा सजिलो तरिकाले चाहिँ सिकाउँछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इङ्ग्लिस अक्षरलाई नेपालीमा फरर पढ्नको लागि तपाईँहरूले सबभन्दा पहिले यो प्ले स्टोरमा हुन्छ गुगल ट्रान्सलेट भन्ने इन्स्टल गर्नु आफ्नो मोबाइलमा। अनि इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु। ओपन गरिसकेपछि यहाँ अगाडि यहाँ इङ्ग्लिस छ, यहाँ मैले हिन्दीमा राखेको छु। जस्तै अब अगाडि पनि अब यस्तो क्लिक गर्ने भने अब थुप्रै भाषाहरू छ होइन। यहाँ थुप्रै कुन भाषा अब तपाईँले राख्ने अनि जस्तै कुन भाषामा परिवर्तन गर्ने भन्ने कुरा। जस्तै यहाँ लेफ्ट अनि यहाँ राइटमा दुईवटा भाषामा छ नि त। अहिले मैले इङ्ग्लिसबाट हिन्दीमा राखेको छु होइन। जस्तै अब मैले नेपालीमा पनि राख्नु सक्छु त्यसलाई यसो गरेर होइन। जस्तै अब यहाँ नेपाली राख्नु सक्छु। अहिले मैले नेपाली छ, यसमा इङ्ग्लिस, यसमा नेपाली छ नि त। तर तपाईँले चाहिँ कुन भाषामा कुनमा चाहिँ ट्रान्सलेट गर्ने हो। इङ्ग्लिसलाई यता नेपालीलाई यता दाहिना बायाँ गरेर पनि गर्न सक्नुहुन्छ भने कुनै पनि भाषालाई कुनै पनि भाषामा जस्तै नेपालीलाई हिन्दीमा, हिन्दीलाई नेपालीमा, जस्तै अरू भाषालाई पनि त्यसरी तपाईँले चाहिँ सजिलै बदल्न सक्नुहुन्छ। यसको भिडियो मैले जीबोट कसरी चलाउने भन्ने, जीबोट किबोर्ड गुगलको जीबोट कसरी चलाउने भनेर मैले त्यो भिडियो पनि बनाएको छु। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको धेरै फिचर्सहरू त्यसैमा छ। तर म आज तपाईँलाई चाहिँ यसमा चाहिँ सजिलो इङ्ग्लिस कसरी पढ्ने भन्ने कुरा चाहिँ सिकाउँछु। अनि त्यसको लागि चाहिँ अब यसलाई चाहिँ ब्याक गरौँ। अनि ब्याक गरिसकेपछि अब तपाईँले जस्तै अब कुनै पनि उसलाई यहाँ त थुप्रै अप्सनहरू छ होइन। जस्तै भोइस टाइपिङ गरेर जस्तै पेनले पनि लेख्न सक्नुहुन्छ। मैले त्यो जीबोर्डमा भनेको छु त्यो तपाईँले सेम हो यहाँ त्यहाँ गएर गर्नु होला। अब जस्तै इङ्ग्लिस पढ्नु पर्ने जस्तै अहिले यहाँ चाहिँ यसलाई छोडेर यो उसलाई चाहिँ अलिकति यसलाई बन्द गरेर हामी कुनै पनि उसमा जाऊँ, साइडमा जाऊँ होइन। यहाँ गएर हामीले जस्तै अब के को बारेमा पढ्ने, जस्तै एबाउट नेपाल यस्तो गरी क्लिक गऱ्यौँ होइन। क्लिक गरिसकेपछि यहाँ थोरै जस्तै अब नेपालको बारेमा छ नि त। यसलाई चाहिँ तपाईँले चाहिँ अब नेपाल अफिसियली फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्दै त्यस्तै अब शब्दको अर्थ त सबैले नआउनु सक्छ नि त। त्यसको लागि के गर्नु भने थोरै प्रेस गरिराख्नु। थोरै प्रेस गरेर राखेपछि यहाँ कपी आउँछ होइन। यो कपीलाई चाहिँ जतिसम्म आफूलाई चाहिएको पढ्ने त्यस्तो कपी गर्नु। कपी गरेपछि यहाँ माथिपट्टि कपी छ त्यसलाई चाहिँ क्लिक गर्नु। क्लिक गरिसकेपछि अनि पहिलाको ट्याबमा जानु। जस्तै ट्रान्सलेटको ट्याबमा जानु। ट्रान्सलेटको ट्याबमा गएर तपाईँले चाहिँ यहाँ हल्का प्रेस गरिराख्नु। अनि यहाँ पेस्ट भन्ने आउँछ होइन। पेस्टमा चाहिँ क्लिक गर्नु। क्लिक गरिसकेपछि के हुन्छ यहाँ चाहिँ ट्रान्सलेट गरिदिन्छ कि तल यसरी ट्रान्सलेट गरिदियो नि त। नेपाल औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल दक्षिण एसियाको एक देश हो। यो मुख्यतया हिमालयमा र यसले अलिकति थोरै उसहरू चाहिँ यसरी गर्न जस्तो कोडमा लेखेको कुराहरूलाई चाहिँ यसले ट्रान्सलेट गर्दैन। अनि नेपालीलाई पनि अलिकति 100% चाहिँ गर्दैन। अलिकति तपाईँले अझै यसैलाई पनि हिन्दीमा राख्नुभयो भने चाहिँ हिन्दीमा अझै पर्फेक्ट क्लियर आउँछ। जस्तै मैले तल अहिले हिन्दीमा राखेँ होइन। जस्तै यसरी मैले अहिले हिन्दीमा राखेँ नि यो हिन्दी हो होइन। यसमा चाहिँ टोटल दिन्छ कि नेपाल आधिकारिक तौर पर संघीय लोकतांत्रिक गणराज्य नेपाल दक्षिण एशिया का एक देश है। यह मुख्य रूप से हिमालय में है, लेकिन इसमें भारत गंगा के मैदान के कुछ हिस्सों भी शामिल है। यह जनसंख्या के हिसाब से
49वां 49वां सबसे बड़ा देश और क्षेत्रफल के हिसाब से 93वां सबसे बड़ा देश है भन्दै विकिपिडियाले लेखेको छैन। यसरी तपाईलाई चाहिँ एकदम सजिलो के नेपालीमा जो अरू भाषामा कुनै पनि भाषामा तपाईले त्यसलाई चाहिँ उस गर्न सक्नुभयो, ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। तपाईलाई जस्तै इङ्ग्लिस आउँदैन, मैले यसरी इङ्ग्लिस सजिलो यसरी ट्रान्सलेट गरिदिएँ नि त। यो भयो एउटा सजिलो तरिका, तपाईले त्यहीँबाट कपी गर्ने र यहाँ पेस्ट गरेर हेर्ने हैन। फेरि अर्को छ अब क्यामेराबाट है, जस्तै हामी यो क्यामेरा अप्सन छ नि त एउटा, यो अरूको बारेमा म बताउँदैन। तपाईँ चाहिँ जीवनमा गएर जस्तै अब यो चाहिँ अब राइटिङ ह्यान्ड राइटिङ भयो, यो चाहिँ भोइस सर्च हैन, भोइसबाट पनि तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ, पेनबाट पनि टाइपिङ गर्न सक्नुहुन्छ, त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ हैन, कन्भर्सेसन सबै एकदम राम्रो फिचर छ यसको। अनि ट्रान्सलेटहरुमा चाहिँ सबैभन्दा राम्रो यो अहिले चाहिँ म जस्तै यो यहाँ क्यामेरा छ, यो म क्यामेरालाई क्लिक गर्छु हैन। क्लिक गरिसकेपछि यहाँ मेरो अर्को मोबाइल छ नेल्सन मण्डेला हैन। यस्तो क्यामेराले खिचेर पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। जस्तै त्यहाँ इङ्ग्लिसमा छ नि त, अहिले म यसलाई चाहिँ हिन्दीमा निकाले हैन। मण्डेला यहाँ पुनर्निर्देशकर्ता है, अन्य उपयोगों के लिए मण्डेला देखि यसलाई छोडिदिउँ। नेल्सन रोली हलला मण्डेला उसको फुल नाम रहेछ। 18 जुलाई 1918, 5 दिसम्बर 2013 भनेको उसको चाहिँ जीवनकाल हो। एक दक्षिण अफ्रीकी रंगभेद विरोधी था, क्रांतिकारी राजनीतिक नेता और परोपकारी। 1994 से दक्षिण अफ्रीका के राष्ट्रपति के रूप में कार्य किया। 1999 वो देश के पहले अश्वेत प्रमुख थे भन्ने। जस्तै नेल्सन मण्डेलाको बारेमा थोरै बताएको छ यसलाई। तपाईले जस्तै क्यामेराले कैद गरेर पनि यसलाई चाहिँ हेर्न सक्नुहुन्छ हैन। जस्तै म अलिकति ब्याक आएर जस्तै अब हिन्दी छ, अहिले म यसलाई चाहिँ म नेपालीमा लैजाउँ, कतिको चाहिँ लिन्छ एकुरेट, म नेपालीमा लैजान्छु। नेपाली लगेर फेरि म जस्तै अब क्यामेरामै गएर उस गर्छु, क्लिक गर्छु, क्लिक गरेर क्यामेराले स्क्यान गर्छु हैन। यस्तो छ, राम्रै आउँदो रहेछ। नेल्सन रोहिहल्ला मण्डेला एक दक्षिण अफ्रिकी विरोधी रंगभेद थियो, क्रान्तिकारी राजनीतिक नेता र परोपकारी सन् 1999 से 1994 देखि 1999 सम्म हो राष्ट्रपति भएको। तर यहाँ चाहिँ अलिकति एकुरेट चाहिँ नआएको थिएन। उनी देशको पहिलो कालो राज्य प्रमुख थिए र पूर्ण प्रतिनिधिमा पहिलो निर्वाचित हुन्छन्। लोकतान्त्रिक चुनाव उनको सरकारमा ध्यान केन्द्रित सामना गरेर रंगभेदको विरासत मेटाउन, संस्थागत जटिलता र जातीय उत्थान मेलमिलाप भन्दै। यसरी जस्तै अब तपाईले चाहिँ कुनै पनि अब इङ्ग्लिसलाई चाहिँ नेपालीमा फरर पढ्न सक्नुहुन्छ कि इङ्ग्लिस अझै नेपालीले चाहिँ अलिक 100% एक्ज्याक्टली हैन भने अब हिन्दी त जोसुकैलाई पनि थाहा छ नि त, सजिलै मजाले हिन्दीमा पनि सरर पढ्न सक्छ नि त नेपालीले त, अक्षर एउटै हो हैन। अनि हिन्दी त जो कोहीले पनि बुझिहाल्छ, यस्तो सजिलो छ। तपाईलाई चाहिँ यही सिकाउनको लागि मात्रै हो। मैले अरु यसको थुप्रै उपयोगिताहरु त मैले उसमा नि गुगल जीबोर्ड कसरी चलाउने भन्ने नि त्यहाँ छ, त्यहाँ गएर गर्नुभयो भने चाहिँ प्र्याक्टिस गर्नुपर्ने। र यहाँ आउनुभयो भने सेम हो, एउटै हो, त्यहाँ गएर हेर्नु होला। अहिलेसम्म भिडियो हेर्नु भएकोमा तपाईहरुलाई चाहिँ एकदम धन्यवाद। बाइ बाइ, ह्याभ अ गुड डे।